नमस्ते, आज म हजुरलाई राइटिङ अ मेनु भन्ने शीर्षक लिएर आएको छु। यो शीर्षक हेरिसकेपछि हजुरलाई मेनु बनाउन एकदमै सजिलो हुनेछ र यो प्राय हामी होटलमा जान्छौँ र हामीले मेनु माग्या हुन्छौँ र मेनु कसरी बनाउने भन्ने अलिक कन्फ्युज हुन सक्छ। त्यसैले आज म मेनु भन्ने शीर्षक लिएर आएको छु। यो शीर्षकले पक्कै पनि हजुरलाई सहयोग गर्नेछ। के हो त मेनु भनेको? वेन You write a menu, write the name of the restaurant at the top। जब तपाईले मेनु लेख्दै हुनुहुन्छ सबैभन्दा पहिले हजुरले टपमा रेस्टुरेन्टको नाम लेख्नुहुन्छ। बिलो द नेम त्यसपछि नाम लेख्नुहुन्छ। राइट द एड्रेस टु त्यसपछि तपाईको एड्रेस पनि लेख्नुहुन्छ। राइट द नेम अफ द फुड्स आइटम एभाइलेबल एट द रेस्टुरेन्ट, तपाईको रेस्टुरेन्टमा एभाइलेबल भएका आइटमहरु लेख्नुहुन्छ हजुरले। विथ देयर प्राइस टु त्यसको प्राइस पनि लेख्नुहुन्छ। राइट इन क्लियर वे, एकदमै सिस्टमेटिक वेले लेख्नुहोस्। लेट्स लुक एट अ मेनु अफ अ रेस्टुरेन्ट, एउटा रेस्टुरेन्टको मेनु हेरौँ। जस्तै लुम्बिनी फास्ट फुड भन्ने यो भयो एउटा रेस्टुरेन्ट भयो। छिन्चु सुर्खेत भयो यसको मेनु हेर्नुहोस्। जस्तै मेनुमा यहाँ के आइटमहरु छन्, जस्तै नेपाली खाना सेट हैन, भेजिटेबल भयो 250, नेपाली खाना सेट चिकन भयो 325, नेपाली खाना सेट मटन भयो 450, थकाली खाना सेट 500 भयो। यसै गरी फ्राइड राइस प्रायः अहिले एकदमै चर्चित छ फ्राइड राइस भन्ने। बब फ्राइड राइस 200, चिकन फ्राइड राइस 250, भेज फ्राइड राइस 225, एग फ्राइड राइस 180, मिक्स फ्राइड राइस 150 मा हजुरलाई उपलब्ध पाउनुहुनेछ। त्यसै हजुरले बब फ्राइड राइस, चिकन फ्राइड राइस, भेजिटेबल फ्राइड राइस, एग फ्राइड राइस भयो, मिक्स फ्राइड राइस भयो। माथि हामीले नेपाली खानाको बारेमा भन्यौँ, नेपाली खाना सेट भेजिटेबल भयो, चिकन भयो। सिमिलरली हजुरको नेपाली खाना मटन भयो, नेपाली खाना अथवा थकाली खानाको बारेमा छलफल गऱ्यौँ। सिमिलरली अब हामी मोमोको बारेमा जान्छौँ। जस्तै चिकन मोमो स्टिम भयो हजुरले 80 रुपैयाँमा पाउनुहुन्छ। बब स्टिम मोमो 70, भेजिटेरियन स्टिम मोमो हजुरले 65 रुपैयाँमा पाउनुहुन्छ हजुरले। अब स्न्याक्सहरु जस्तै तपाईको नेवारी खाजा सेट भयो 120, तास सेट भयो 200, भुटान चिउरा सेट भयो 150 हैन, गुन्द्रुक भयो हजुरको 80 रुपैयाँ, भटमास भयो 85 रुपैयाँ हजुरको, चिकन चिल्ली भयो 150 हैन, सस भयो हजुरको 100 रुपैयाँ हजुरले यसरी पाउनुहुनेछ। सिमिलरली यो अर्डर विल बी रेडी इन 30 मिनट, पे एज सुन एज यु अर्डर एन्ड यु विल बी सर्भ, यु सो योर टोकन। जब तपाईले आफ्नो टोकन लिनुहुन्छ त्यसपछि हजुरले त्यसलाई प्राप्त गर्नुहुन्छ। र राइटिङ मेनु सबैभन्दा पहिले लेख्दा फेरि हजुरले राइट द नेमलाई लेख्नुहुन्छ हजुरले हैन। नेमलाई लेखिसकेपछि हजुरले के गर्नुहुन्छ? रेस्टुरेन्टको नेम लेख्नुहुन्छ, त्यसपछि हजुरले एड्रेस पनि लेख्नुहुन्छ, त्यसपछि हजुरले के लेख्नुहुन्छ अरे फुड आइटमहरु के छ हजुरले फुड आइटमहरु बारे लेख्नुहुन्छ, त्यसपछि हजुरले रेस्टुरेन्टमा एभाइलेबल आइटमहरु के छ र त्यसको प्राइसको बारेमा लेख्नुहुन्छ। त्यो एकदम सिस्टमेटिक तरिकाले क्लियर हुनु पर्यो। जस्तै आज हामीले लुम्बिनी फास्ट फुडको बारेमा छलफल गर्यौं जसले उपलब्ध गराउने आइटमहरुको बारेमा। अब दोस्रोमा छ हाम्रो राइटिङ अ सेट अफ इन्स्ट्रक्सन फर कुकिङ, खाना बनाउनको लागि के वेहरु हामीले पार गर्नुपर्छ भन्ने आज हामी छलफल गर्दैछौँ। जस्तै राइटिङ अ सेट अफ इन्स्ट्रक्सन फर कुकिङको बारेमा। वाइल राइटिङ अ सेट अफ इन्स्ट्रक्सन फर कुकिङ समथिङ यु निड टु थिङ्क अफ द थिङ्स हैन, इन्ग्रेडियन्ट्स इटिसी टु कुक द्याट आइटम। देन यु निड टु राइट द इन्स्ट्रक्सन इन अर्डर, युज द वर्ड लाइक फर्स्ट देन आफ्टर फाइनल्ली भनेर हजुरले यी शब्दहरूलाई राख्नुहुनेछ। लेट्स राइट अ सेट अफ इन्स्ट्रक्सन हैन, हामीले यसको बारेमा केही इन्स्ट्रक्सनहरु हेरौँ। जस्तै तपाईको प्रिपेयरिङ अ ब्ल्याक टी को बारेमा, फर्स्ट लाइट द स्टोभ देन पुट द हैन अब त्यसपछि सबैभन्दा पहिले हामीले के गर्यौं त स्टोभ बाल्यौं, त्यसपछि हामीले ओभन हैन, त्यसपछि बसाल्यौं, त्यसपछि हामीले पुट वाटर पानी हैन पानी राख्यौं हामीले। त्यसपछि हामीले के गर्छौं त पानी राखिसकेपछि पानीलाई उमाल्छौं, पानीलाई उमालिसकेपछि हामीले के गर्यौं त अब तपाईलाई आवश्यकता अनुसार हजुरले के राख्नुहुन्छ टीहरु राख्नुहुन्छ। त्यसपछि फुड सुगर तपाईले सुगर फ्री हो कि सुगर हो त्यो लिनुहुन्छ। त्यसपछि फेरि टीलाई बॉइल गर्नुहुन्छ 2-3 मिनेट। त्यसपछि फाइनली टर्न अफ द ओभन एन्ड सर्भ टी। त्यसपछि चिया तयार भयो। आज हामीले चिया कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले छलफल गर्यौं। चियाको लागि हामीले 8 स्टेपहरु भन्यौं। पहिला के गर्यौं लाइट स्टोभ बाल्यौं, त्यसपछि बसाल्यौं, त्यसपछि पानी लिएर आयौं हैन, पानी लिएर आइसकेपछि पानीलाई उमाल्यौं, पानीलाई उमालिसकेपछि हामीले चियापत्ती राख्यौं, त्यसपछि आवश्यकता अनुसार चिनी पनि राख्यौं अनि राखिसकेपछि 2-3 चोटी हामीले त्यसलाई उमाल्यौं र लास्टमा हामीले चियालाई फाइनली सर्भ गर्यौं। अब सिमिलरली हामीले आज हामीले फेरि अर्को के गर्यौं त हाम्रो यो मेनु कसरी बनाउने हैन मेनुको बारेमा पनि छलफल गर्यौं। सबैभन्दा पहिले मेनु बनाउनुभन्दा पहिले रेस्टुरेन्टको नाम लेखियो, एड्रेस लेखियो हैन, अनि त्यसपछि एड्रेस लेखिसकेपछि फुड आइटमहरु के फुड आइटमहरु एप्पल एप द अवेलेबल गर्नुहुन्छ त्यसको बारेमा लेखे विथ द डिटेल प्राइस को बारेमा पनि हामीले इन्डिकेट गर्यौं। जब हामीले यति इन्डिकेट गरिसकेपछि जस्तै यहाँ नेपाली खानाहरु भयो हैन, सिमिलरली तपाईको फ्राई राइस भयो, यहाँ यसो फ्राई राइस विथ द त्यसपछि हजुरले मोमो को आइटमहरु पनि भयो हैन, त्यसपछि तपाईको के हो सलाद स्नैक हरु भयो, त्यो चीजहरुको हामीले आज छलफल गर्यौं। यसै गरेर हजुरले आफुलाई आवश्यकता अनुसार हजुरले आफ्नो मेनु चाहिँ घरमै बसेर यो वे अनुसार यदि हजुर फलो गर्नुभयो भने यही वे अनुसार हजुरले बनाउन सक्नुहुनेछ र यही अनुसार यदि हजुरले फलो गर्नुभयो भने पक्कै पनि हजुरको मेनु राम्रो हुनेछ, स्ट्यान्डर्ड हुनेछ भन्दै यदि हजुर मेरो च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। हस्त नमस्ते।